साथी हो पाहाडको मकै पोली खाम भनेको मेरो बुढाले त्यसै खतरा मकै ल्याउनु आयो आली टास्नु गएर मकै लिएर आएको अरे कि साथीहरू खतरा ल्याउनु भएको रहेछ मकै म तपाईँलाई देखाउँछु ल बाहिर छर्नु पर्छ ल मकै त कसले खाने कसले हेर्ने साथीहरू मकै कम त धेरै छैन एउटा दुईटा तिनटा चारटा पाँचवटा गनेर नि भ्याउने मकै रहेछ एउटा दुईटा तिनटा चारटा पाँचवटा छवटा 7 8 9 10 11 12 13वटा रहेछ है यो दुधे मकै त नि दिलु बुनु काँचो खायो भने पो राम्रो है तागत पो दिन्छ अरे त भिटामिन हुन्छ अरे ल खा काँचै खा राम्रो तपाईँको खै मैले त हेरेकै छुइनँ यसले हो चलाउँदैछ अरूकोमा चाहिँ खोज्दा छ के रहेछ लुगा हाल्नु म त्यही भोलि हालेर जाने किन हाल्नु कुन लुगा लाउने तपाईँ अरू नलगाउने सब हिँड्दै हिँड्दा मात्रै हुन्छ ज्याकेट पनि लाएर जानु कतिवटा छ फर्सी चाहिँ यो लाइटर चाहिँ माथिको निकालेर माथिको म एकछिनबाट बोल्छु ल अहिले रिसाउँछ फर्सी त गाडीमा लानु हुँदैन अरे नि कसले अडेको अस्ति हामी त लग्यौँ त एउटा छ एक म पठाइदिन्छु त्यहाँ घरमा सब्जी खानु हेलो त्यो पाकेको छ भने चाहिँ ठपकिन्छ बोलिरहेको छु त उता नेता दाइले भोइस छोडिराख्नु अब हो के भन्नुभएको थियो अहिले म अलिक बिजी छु पेन्सन आएको भरि धरान कति कता कता कुदी भइरहेछ म अलिक फुर्सद भएको समयमा कल गर्छु भन्दै थियो ताङसाङ दादाले चाहिँ हुने नहुने भयो भन्दै थियो त्यो भन्दैछ जस्तो लाग्यो अघि म्यासेज हेरेको थिएँ काँचो दादा चाहिँ त्यसो भन्दै थियो साथी त्यही हो साथीहरू त्यसमा चाहिँ खोज्दा रहेछ यसमा चाहिँ रहेछ कि रहेन रहेछ हेर्नु दादाले पनि के लागि खाइरहेको नेता दादाले त्यसो भन्नुभएको छ खै फोन यहीँ पो छ त नि भिडियो बनाउँदैछ साथीहरू गाउँको मकै चाहिँ लास्टै मिठो हुन्छ तपाईँहरूलाई अहिले चाहिँ पोलेर खाएर देखाउँछु ल आज फोन फुट्छ काँचो मकै चाहिँ दुधे मकै चाहिँ साथीहरू भिटामिन हुन्छ अरे मेरो दाजुले मकै सकिँदा पनि किनेर लिएर भए पनि खुवाउँछ उसको छोरालाई अनि त्यही भएर मैले पनि दिएको मेरो छोरालाई काँचो मकै काँचो दाना त यहाँनिर दिएको खाएछ मेरो छोराले अर्को मकै माग्दैछ लु छिटो छिटो पोलेर दिइहाल मकै मागेछ खानु न बेबी खानु न बेबी खानु न बेबी खानु मलाई दिनुभएको ल ल यस्तो मकै दिनु अरे साथीहरू केटाकेटीलाई भिटामिन हुन्छ अरे यस्तो मकै चाहिँ मेरो छोरीले चाहिँ खन्चे मेरो बेबीले खन्चे हेलो गाइस मैले चाहिँ 14 महिनापछि लोकलमै मकै खाँदैछु मेरो नानी 14 महिना 15 महिना भयो 15 महिना पछि मेरो म प्रेग्नेन्ट हुँदा खाएको थिएँ मैले यो लोकलमा साह्रै मिठो भएर साथी घोगा खाएको थिएँ आज चाहिँ कति घोगा खान्छ साथीहरू यहाँ नै कस्तो मिठो छ तातो छ मिठो छ नन्दलाई पोल्नु लाग्यो डराएर मले यस्तो बनाउनु भएको छ मेरो छोरीले पनि माग्दैछ तर यो तातो छ हेर्नु मैले चाहिँ साथीहरू मैले चाहिँ खाएर भन्दै थालेँ साथीहरू यहाँ मेरो छोरीले मागेको छ होइन साथीहरू तातो भएर मेरो छोरीलाई अघि गर्नु भन अहिले भिडियो गरेर के हुन्छ हेलो गाइज हाम्रो दिवानमा खालिङ जिउ राईले चाहिँ यहाँ मकै खाँदै हुनुहुन्छ हरियो मकै है पाहाड आउनुभएको उहाँको मम्मीले पनि मकै खाँदै हुनुहुन्छ खान नपाएको सरी
मिठो हुन्छ गाउँको मकै चाहिँ अर्ग्यानिक मकै तपाईँहरू पनि खाने भए आउनु होला